गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर सातले कृषि तथा पशु प्रवर्धन कार्यक्रम अन्तर्गत कृषकलाई पानी सङ्कलन गर्ने पाँच सय लिटरका ट्याङ्की वितरण गरेको छ वडा कार्यालयको दुई हजार सतहत्तर अठहत्तरको कृषि तथा पशु प्रवर्धन कार्यक्रममा रहेको तिन लाखको रकमबाट ट्याङ्की वितरण गरिएको थियो जसमा जना कृषकले पानी सङ्कलन गर्ने ट्याङ्की पाएका छन् रेसुङ्गा नगरपालिका वडा नम्बर सातका वडाध्यक्ष मोहन प्रसाद पाण्डेले ट्याङ्की पाएका कृषकलाई सही सदुपयोग गर्न आग्रह गर्नुभयो डाइरेक्ट सिधा पाउने गरी हो अरू दिने भनेको यहाँ निर्णय गर्दाखेरि के छ भने आफूले जे आफूको नियमअनुसार गर्दाखेरि कोही कोही ठाउँमा यो मिलिरहेको छैन कि अब नपाएकाले फेरि निवेदन दिनु दिनपऱ्यो अब आउने वर्षमा कार्यक्रम का राखेर फेरि गर्ने प्रतिबद्धता गर्दै बजारमा बस्ने एउटा छता भयो भने फलाएर खान थालिसक्यो हामीलाई त अब अलिअलि भए पनि बारी छन् गर्नुपर्छ सगभर किनेर तरकारी किन्न परेन भने पनि अलिकति रकम जोगिन्छ रेसुङ्गा नगरपालिका वडा नम्बर सातका कृषकले वडा कार्यालयले विकासका काम सँगै कृषकसँग हातेमालो गरेर कृषकका समस्या समाधान गर्नतर्फ लागेको कृषकको भनाइ छ कृषि तथा पशुपालन क्षेत्रमा कृषकलाई पानीको समस्या हुने हुँदा ट्याङ्की निशुल्क वितरण गरेको प्रति कृषकलाई कृषि कर्म गर्न सहज हुने कृषकको तर्क छ किसानहरूले यो टङ्कीबाट थोपा सिँचाइ गरेर चाहिँ केही साग तरकारीहरू चाहिँ उब्जाई केही चाहिने फलफुलहरू चाहिँ केही चाहिँ नि राम्रो चाहिँ नि कार्यक्रम चाहिँ नि गरेर किसान किसान चाहिँ नि किसानमा चाहिँ उन्मुख चाहिँ नि बन्न सफल हुनेछन् यो सात वार्डले टङ्की वितरण गरेको कृषकहरूलाई बाख्रा पालनहरूलाई टङ्की वितरण गरेकोमा हामी धेरै खुसी छौँ र टङ्कीबाट टङ्कीमा पानी सङ्कलन गरी हामी महिला दिदीबहिनीहरूले आय आर्जन गर्नको लागि पनि सजिलो हुने हुनाले टङ्की पाएकोमा हामी खुसी छौँ यस अगाडि पनि वडा कार्यालयद्वारा कृषकलाई बाख्रा वितरण गरिएको थियो कार्यक्रममा वडा अध्यक्ष कृषक जनप्रतिनिधि वडा सचिव पत्रकारको उपस्थिति रहेको थियो व्यावसायिक रूपमा कृषि कर्म गरिरहेका कृषकलाई अनुदानका कार्यक्रमले प्रोत्साहन सहित आर्थिकको समस्या केही भए पनि सहजीकरण गरेको छ राज्य खबरका लागि गुल्मीबाट अजय खड्काको रिपोर्ट